राष्ट्रपति विद्यादेवी भण्डारी को जारी राजकीय चीन भ्रमणमा भ्रमण टोलीका सदस्यहरूले कतिपय सन्दर्भमा कूटनीतिक मर्यादा कायम गर्न नसकेको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। अशोभनीय हरकत देखिने कतिपय तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल भएका छन्। राष्ट्रपति भण्डारी नेतृत्वको भ्रमण दल चीनको शान्सी प्रान्तमा ओर्लने लगत्तै भ्रमण टोलीका सदस्यहरूको मर्यादा विपरीत र असुहाउँदिला क्रियाकलापको विषयलाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आलोचना गरेका छन्। बुधबार 11 वैशाख चीनका लागि प्रस्थान गरेकी राष्ट्रपति भण्डारीको चीन भ्रमण शान्सी प्रान्तबाट सुरु भएको हो, तर राष्ट्रपति भण्डारी सवार नेपाल वायु सेवा निगमको सोमबार दिउँसो नै त्यहाँ स्थित विमानस्थल ओर्लिन्दाको जुन तस्बिर सार्वजनिक भयो त्यसपछि सामाजिक सञ्जालमा भ्रमण दलका सदस्यहरूको चर्को आलोचना सुरु भयो। राष्ट्रपति भण्डारी जहाजबाट विमानस्थलमा ओर्लन्दा भ्रमण दलका अन्य सदस्यहरूले राष्ट्रपतिको कुनै मर्यादा नराखेको तस्बिरमा देखिन्छ। राष्ट्रपति भण्डारी विमानको भर्याङबाट झर्दै थिइन्। उनी झरिन नसक्दै उनीसँगै भ्रमण दलका सदस्यहरू ग्वारग्वार्ती पछि झरिरहेका देखिन्छन्। कोही भने सेल्फी खिच्न व्यस्त देखिन्छन्। उच्चस्तरीय भ्रमणमा विमानको भर्याङबाट राष्ट्रपति महोदयाको प्रोटोकललाई समेत ध्यान नदिई भर्याङ नै भाँचिन सक्ने गरी शिष्टाचारविहीन नेपाली भ्रमण दलको भिड राष्ट्रपतिको पछि सँगसँगै भर्याङबाट उत्रिएर मर्यादाहीन अशिष्टता प्रदर्शन गरेको शोभनीय देखिएन। यस्तो तस्बिर सार्वजनिक भएपछि राप्रपा संयुक्तका नेता सुरेश प्रकाश आचार्यले फेसबुकमा लेखेका छन्। मल वा डिपार्टमेन्ट स्टोरमा झैं विमानको भर्याङमा नेपालीहरूको ठेलमठेल भिड लाग्दा निम्तो गर्ने चिनिया पछिनी लाजले भुतुक्कै भए होलान्। विदेशी मामिलाका जानकारहरू समेत रहेका आचार्यका भनाइमा अति विशिष्ट व्यक्तिहरू विमानबाट बाहिर निस्की भर्याङबाट तल ओर्लेर जमिनमा नपुग्नेलसम्म अन्य कुनै पनि व्यक्ति विमानको भर्याङमा उभिनु वा ओर्लिनु उच्च स्तरीय भ्रमणको अनुशासन विपरीत हो। सुरक्षाका दृष्टिमा समेत त्यस्तो कार्यलाई गलत मानिने गरेको छ। उनले लेखेका छन्, हाम्रा सरकारी अधिकारीहरूले भ्रमणको शिष्टाचार कहिले सिक्ने हो, मलाई नै लाज मर्दो भयो। भ्रमण दलका सदस्यहरूले यस्तो अशोभनीय कृत्यप्रति सुरक्षा मामिलाका कलम चलाउँदै आएका नेपाली सेनाको पूर्व उपरथी विनोद बस्यादले पनि ट्विटर मार्फत आलोचना गरेका थिए। बिहिबार साँझ परराष्ट्र मन्त्री प्रदीप ग्यावाली र प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमाललाई मेन्सन गरेको ट्विट शुक्रबार बिहान डिलिट गरेका छन्। अंग्रेजी दैनिक द काठमाडौँ पोस्ट कूटनीतिक मामिलाका रिपोर्टर्स गर्ने पत्रकार अनिल गिरीले पनि भ्रमण दलका सदस्यहरूको उक्त हरकतको आलोचना गरेका छन्। भर्याङ नै भाँचिने गरी यसरी त नझरेको भए हुन्थ्यो नि, ट्विटमा नै उनले लेखेका छन्। मल या डिपार्टमेन्ट स्टोरको भर्याङबाट झरे जस्तो यो दृश्य देखेर चिनियाहरूले के बुझ्दै होलान्? कम्तीमा राष्ट्रपति जमिनमा उर्लेपछि झर्नुपर्ने हो, कसले सिकाउने हामीलाई? राष्ट्रपति भण्डारी बिहिबार दिउँसो शान्सी प्रान्तको तासियान बौद्ध मन्दिरको अवलोकनमा थिइन्। अवलोकनपछि राष्ट्रपति भण्डारीको भ्रमण दलका सदस्यहरूले सामूहिक तस्बिर खिचाए। सो तस्बिर सरकारी समाचार प्रदायक संस्था राष्ट्रिय समाचार समितिमा प्रकाशित भयो। तस्बिरमा राष्ट्रपति भण्डारीको आडैमा देखिन्छन् परराष्ट्र मन्त्री प्रदीप ग्यावाली। चीन प्रस्थान गर्ने बेला त्रिभुवन विमानस्थलमा दौरा सुरुवाल ढाका टोपी र कालो जुत्तामा देखिएका मन्त्री ग्यावालीको शिरमा ढाका टोपी त देखिन्छ। उनी औपचारिक पोशाकमा छैनन्। सुट प्यान्ट लगाएका उनले खुट्टामा चाहिँ निलो सेतो रङको गोल स्टार जुत्ता लगाएका छन्। भ्रमण दलका अन्य सदस्यमध्ये कतिले दौरा सुरुवाल त कतिले भने सुट प्यान्ट लगाएका छन्, तर उनीहरू सबैको खुट्टामा कालो जुत्ता देखिन्छ। उच्चस्तरीय भ्रमणमा औपचारिक पोशाक सामान्य विषय हो। भलै आफूले ट्विटरमा गरेको पोस्ट सेन्टर अफ द साउथ एसियन स्ट्रिङका कार्यकारी निर्देशक समेत रहेका कूटनीतिक मामलाका जानकार निशलनाथ पाण्डेले हटाइसकेका छन्, तर मर्यादा विपरीत देखिने गरी स्टोर्स जुत्ता लगाएको बताउँदै सो ट्विटमा उनले मन्त्री ग्यावालीको आलोचना र व्यङ्ग्य गरेका छन्।